तपाईं हेर्दै हुनुहुन्छ SDC Entertainment. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घण्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्न नभुल्नु होला.
दर्शकहरु यति बेला तपाईहरु पानीनी गाउँपालिका वार्ड नम्बर 4 यानी कि साबिकको परोटी गाविस वार्ड नम्बर 9 मा भएको यो रोपाई देखिरहनु भएको छ असार 15 यानी कि धान दिवस विशेष गरेर पानीनी गाउँपालिका कृषि पकड क्षेत्रसँग जाने भन्ने भर्खर मात्र नीति तथा कार्यक्रम पालिकाले सार्वजनिक गरेको छ कस्तो छ त कृषि प्रणाली अथवा वास्तवमै कृषिको अवस्था कस्तो छ स्थानीय कृषकहरुको खेत बारीको अवस्था के छ भन्ने विषयमा arghakhanchi.com को विशेष रिपोर्टिङका लागि म पानीनी गाउँपालिका वार्ड नम्बर 4 मा रहेको यो चोराको खेत थाहामा पुगेको छु र म यहाँ नि बुझ्न चाहन्छु वास्तवमा कस्तो छ त कृषि प्रणाली यहाँको अवस्था कस्तो छ भनेर यहाँका कृषकहरूसँग पनि म तपाईलाई जानकारी गराउँछु पछिल्लो समयमा यो लोप हुँदै गएको यो गीत यहाँ नि तपाईहरुलाई सुनायौं र यो धरपाटन जोडिएको यानि तमगास सालजन्दी खण्डको नजिकै रहेको यो ठाउँमा अहिले रोपाइँ चलिराखेको छ र तपाईहरुलाई पक्कै पनि यस ठाउँबाट उब्जिन सक्छन् के छ पछिल्लो समयमा कृषि प्रणालीमा पानी दिने पालिकाले कस्तो ध्यान दिएको छ त्यही भन्दैन नि हजुर हजुर के छ अहिले सुन्तला कागतीको बिउ बिरुवाहरू पनि धेरै बाँडेको छ पालिकाले भन्ने सुन्नमा आउँछ अनुदानमा के छ पटुटीको अवस्था कस्तो छ आएको छैन आज विशेष गरेर असार 15 धेरै ठाउँमा आज प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर स्थानीय तहका प्रतिनिधिसम्म खेतमा पुगेको अवस्था छ के छ पटुटीको अवस्थामा जनप्रतिनिधिहरूले कसरी हेर्नु भएको छ वास्तवमा खेतबारीमा पुग्नु भएको अवस्था छ या छैन खेतबारीमा पुगेका छौँ बिउ काटेका छौँ रोप्न रमाइलो गरेका छौँ सबै खुसी हुनुहुन्छ अनि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जो देश विदेशबाट हेर्नुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ त्यही भन्न चाहनुहुन्छ जो रोजगार नभएर विदेशीका युवाहरूलाई के भन्न चाहनुहुन्छ धन्यवाद पक्कै पनि राज्यको नीति स्वरोजगार नीतिहरूलाई पनि अवलम्बन गर्न देश विदेशमा रहने जति पनि युवाहरू विशेष गरेर बेरोजगारकै समस्या देखाएर बाहिर जानेहरू आफ्नै स्थानमा फर्केर कृषि प्रणालीमा लागोस् भन्ने स्थानीयहरूको अथवा कृषकहरूको पनि चाहनालाई पुरा गर्नमा सबैको ध्यान जाओस् अन्त्यमा के भन्न चाहनुहुन्छ के भन्न चाहनु भएको छ तपाईँले यो बुवा नि बुवाको खेत हो के छ पानीको अभाव त छैन के छ बाटाले चाहिँ फरक पार्यो कि पारेन पानी ढिलो अहिले खेतै रोपाइँ ढिला भयो कि कति छ खेताराहरू हामी चाहिँ हरियो हरियो गरेर जाने सातजना छौँ
यो साबिकको पटौटी नौ हो यो पटौटी नौ र अहिलेको चाहिँ पानी चार है के छ तपाईहरुले रोपाई गर्दै गर्दा पहिलेको रोपाई र अहिलेको रोपाईमा के फरक छ दिदी अहिलेको रोपाईमा त अब हामीले बिउ र अन्त अब यो अर्को नै यो आखा नि हाइब्रिड हजुर त अर्को लोकल रोप्ने गर्छ हजुर अहिले त यो धानमा त धेरै भिन्नता भएको छ नि अहिले त धेरै फल पनि धेरै फल आएर उत्पन्न गरेको छ मान किसानहरुले के छ अहिले पालिकाले पनि कृषिमा विशेष लगानी भनिराखेको छ वास्तवमा बाहिर मात्रै भनिराखेको छ कि कृषकसँग पुगेको पनि छ पुगेको छैन के भन्न चाहनुहुन्छ जो आम दर्शकहरूलाई अथवा स्थानीय निकायका प्रतिनिधिहरूलाई जनप्रतिनिधिहरूलाई के भन्न चाहनुहुन्छ अझै राम्रो त अहिले बढ्दै गयो हामीलाई त्यसमा खुसी छ भने अझ बाहिरबाट पनि कि जिल्लाबाट अझै हामीलाई सहयोग त गर्नुहुन्छ अब अहिले हामीलाई बिउ आएन सधैँ आइरहेको थियो अहिले दुई तिन वर्ष हाम्रो त अलि लगानी बढ्दै जाओस् भन्ने हामी त त्यही जो गरेछौँ हामीले त माग गरे के छ के के भन्दैछ स्थानीय निकायले किन चाहिँ दिइराखेको छैन अथवा वास्ता पुगिराखेको छैन कि खोइ अब सरले बढ्छ कि जहाँसम्म भन्नु जामलामा तोमला सरले बढेसम्म तपाईँहरूलाई अब बढाउनु हजुर अहिले हामीले पानी सिँचाइको लागि पाइपहरू पाएका हामी खोर बनाउनु मिल्यो अब पैसा पनि पाएन हो विशेष गरेर असार पन्ध्र विशेष गरेर धान दिवस पनि भन्ने गर्छ अहिले रोपाई पनि लाग्नु भएको छ आम कृषकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले ठुलो कुरो पानीले जो गरिदिनु होइन र पानीले साथ दिनु पानीले असारको पन्ध्रको अलि खोला बाँडेका छैन हजुर अब अलिअलि रोपाई अब चलेकै छ अहिले खोला बाँड्ने बेला त बेसी पनि भएको ठुलो कुरो जलवायुको परिवर्तनको कारणले अब उजो गरिदिएको छ हामीलाई मुले सुकेर पानी छैन पानी छैन तपाईँको परिचय दिनुहोस् न मेरो नाम लक्ष्मी घरती पटौटी थालेघाट दर्शकहरू यति बेला हामीहरू पाणिनी गाउँपालिका वार्ड नम्बर चारमा रहेको चोरा क्षेत्र यानि कि साबिकको पटौटी गाविस वार्ड नम्बर नौमा विशेष रिपोर्टिङका लागि पुगेका थियौँ र अर्हाँची डट कमको यस प्रकारका रिपोर्टिङलाई लगातार तपाईँहरूको ध्यान जाओस् विशेष गरेर Drgsuman अर्हाँची डट कम पटौटी